संसारमा कुनै पनि छैन होला साच्चै सिद्ध व्यास बुद्ध पशुपतिनाथको भूमि मेरो देश आज तिनीहरुको अपमान हुँदा पनि मेरा नेपाली जनताहरु चुप लागेर बसेर हेरिरहेका छन् आज म यहाँबाट तपाईहरु सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु कि ती भन्जैहरु पनि र भनिएकाहरु पनि सबै साडे नै रहेछ सहयोग गरिदिनु हुनेछ यो अभियानलाई सहयोग गरिदिनु हुनेछ भन्दै विजयको शुभकामना जिंदाबाद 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 जिंदाबाद
Oh!
Please,